हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूलाई घरमा नै सजिलोसँग गिलो चटपटे कसरी बनाउने भनेर देखाउँदैछु। आज चाहिँ मैले यो भिडियोमा चटपटेको लागि चाहिने मसला र चटपटेको लागि चाहिने सस पनि बनाएर देखाउँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अब चाहिँ म बनाउन सुरु गर्दैछु। सुरुमा त मैले यसलाई चाहिने मसला बनाउँदैछु। यसको लागि मैले यहाँ फ्राई प्यानलाई तताएर 1 चम्चा जिरा, 2 चम्चा धनिया, 1 चम्चा तोरी र 1 चम्चा सेतो तिललाई भुट्दैछु। तिल राख्यो भने चाहिँ चटपटे एकदमै मिठो हुन्छ। हामीलाई यी 4 थोक भयो भने चाहिँ चटपटे मसला एकदमै राम्रो बन्छ। अब यसलाई मिडियम हिटमा एकैछिन फ्राई गर्नुपर्छ। हल्का कालो कलरको हुँदासम्म फ्राई गर्नुपर्छ। यसलाई चाहिँ हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। यसको कलर चाहिँ हल्का कालो कलरको भइसकेको छ। यतिको भएपछि ग्यासको हिट अफ गरेर एकैछिन सेलाउन दिएर चाहिँ यसलाई मसिनो हुने गरी पिस्नुपर्छ। मैले चाहिँ यतिको मसिनो हुने गरी पिसेको छु। हजुरले पनि मसिनो हुने गरी पिन्नु होला। हामीले चटपटे मसला बनाउँदाखेरि आलसलाई पनि लिन सक्छौँ। आलसले पनि एकदमै मिठो स्वाद लिएर आउँछ। अब भने म यसको लागि चाहिने सस रेडी गर्दैछु। त्यसको लागि ग्यासको हिट अन नगरिकन 1 गिलास पानी राख्दैछु। 1 गिलास पानी राखिसकेपछि म यसमा 3 चम्चा बेसन राख्दैछु। बेसनको ठाउँमा चाहिँ हजुरहरूले मैदालाई पनि राख्न सक्नुहुन्छ। मैदा राख्दा पनि एकदमै राम्रो सस बनेर तयार हुन्छ। अब यसलाई मजाले व्हिस्कको सहायताले फिट्नुपर्छ। यदि व्हिस्क छैन भने चाहिँ हजुरले काँटा चम्चा अथवा चम्चाले पनि मिक्स गर्न सक्नुहुन्छ। पानीमा बेसन राख्ने बेला चाहिँ पानीलाई तातो गराउनु हुँदैन। पानी तातो भयो भने चाहिँ हाम्रो बेसन डल्ला पर्छ र राम्रोसँग फिटिँदैन। अब हाम्रो बेसन पनि राम्रोसँगले फिटिसकेको छ। म यसमा थोरै ओरेन्ज फुड कलर राख्दैछु। कलरको लागि एकदमै राम्रो कलर आउँछ। त्यसपछि मजाले यसलाई पनि मिक्स गर्नुपर्छ। फुड कलर पनि राम्रोसँगले मिक्स भइसकेपछि म बल्ल ग्यासको हिट अन गर्दैछु। हामीले यसलाई मिडियम हिटमा नै पकाउनु पर्छ। मिडियम हिटमा चलाउँदै घोल्नुपर्छ। हामीले ठुलो ग्यास चाहिँ युज गर्नु हुँदैन। हामीले यसलाई चलाउन छोड्यो भने चाहिँ यो डल्ला पर्न पनि सक्छ। त्यसैले ननस्टप चलाइराख्नुपर्छ। चलाउँदै गर्दा बिचमा धेरै नै बाक्लो भइसकेको जस्तो लाग्छ भने चाहिँ थोरै तातो पानी पनि राख्न सकिन्छ। अब भने यो राम्रोसँगले फिटिसकेको छ। यतिको बाक्लो भएको छ, भिडियोमा देख्न सक्नुहुन्छ। योभन्दा धेरै बाक्लो चाहिँ नगराउनु होला। यो सेलाएपछि फेरि अझै बाक्लो हुन्छ। अब यो यतिको बाक्लो भइसकेपछि चाहिँ मैले ग्यासको हिट अफ गरेर यसलाई एउटा भाँडामा राखेर सेलाउँदैछु। यदि हजुरहरूसँग रेड फुड कलर छ भने रेड फुड कलर युज गर्न सक्नुहुन्छ। त्यसले चाहिँ रातो कलरको गराउँछ। र यदि फुड कलरै छैन भने चाहिँ हजुरहरूले काश्मिरी रेड चिल्ली पाउडर पनि युज गर्न सक्नुहुन्छ। त्यसले पनि एकदमै राम्रो कलर लिएर आउँछ। अब भने म चटपटे बनाउनतिर लाग्दैछु। यसको लागि बोइल गरेको 3वटा जति आलु राख्दैछु। त्यसपछि मसिनो गरी काटेको प्याजलाई पनि राखेँ। त्यसपछि भिजाएको चना केराउ, त्यसै गरी बजारमा पाइने रोस्टेड चनालाई पनि राख्दैछु। यसले पनि एकदम मिठो स्वाद लिएर आउँछ। त्यसपछि भुटेको बदाम राख्दैछु। त्यसै गरी मसिनो गरी काटेको काँक्रोलाई पनि राखेँ। मसिनो गरी काटेको गोलभेडा, हरियो खुर्सानी, त्यसै गरी एउटा वाइवाई चौचालाई पनि राखेँ। यसको सुपलाई पनि राख्दैछु। यसको सुपले पनि एकदमै मिठो स्वाद लिएर आउँछ। त्यसै गरी यो हल्दीरामको आलु भुजिया राख्दैछु। यसले नि मिठो स्वाद लिएर आउँछ। त्यसै गरी मसिनो गरी काटेको धनिया, मैले चाहिँ यहाँ चाउचो कम हुन्छ जस्तो लागेर अर्को पोका पनि चाउचो राख्दैछु। त्यसपछि स्वादअनुसार नुन, यो चाहिँ चटपटे मसला हो, सानो 2 चम्चा राख्दैछु। हजुरले 3 चम्चा पनि राख्न सक्नुहुन्छ। त्यसै गरी छुटाउनै नहुने चिज भनेको चाहिँ ब्ल्याक साल्ट हो, पिरे नुन। त्यसपछि मैले यहाँ राख्दैछु अर्को छुटाउनै नहुने कुरा, यो चाहिँ टिमुरको छोप हो। टिमुरको छोपले चाहिँ चटपटेलाई एकदमै मिठो स्वाद ल्याउँछ। हजुरले अवश्य राख्नु होला। त्यसपछि लेमन जुसलाई राख्दैछु। अब भने म यहाँ भुटेको तोरीको तेल राख्दैछु। यसले पनि एकदमै मिठो स्वाद लिएर आउँछ। त्यसपछि अन्तिममा म यहाँ चटपटे ससलाई राख्दैछु। हजुरहरूले आफूलाई कतिको गिलो चटपटे खानु मन लाग्छ त्यो अनुसारले ससलाई राख्न सक्नुहुन्छ। मैले चाहिँ 5 चम्चा सस राखेँ सुरुमा। त्यसपछि यसलाई मजाले मिक्स गर्दैछु। मैले भुजियालाई चाहिँ अन्तिममा राख्दैछु किनभने भुजिया चाहिँ चाँडै ओसिहाल्छ। त्यसैले अन्तिममा राख्दैछु। हजुरहरूले पनि अन्तिममा नै राख्नु होला भुजियालाई चाहिँ। अब यतिको मिक्स भएपछि म 1 कप जति भुजिया राख्दैछु। हजुरहरूले अझ धेरै पनि राख्न सक्नुहुन्छ। त्यसपछि फेरि 3 चम्चा जति ससलाई राख्दैछु मैले। अब भने यसलाई मजासँगले मिक्स गरेर चाहिँ हामीले छिटो खाइहाल्नुपर्छ, नत्र भए चाहिँ हाम्रो भुजिया ओसिहाल्छ। हाम्रो चटपटे चाहिँ एकदमै मिठो देखिसकेको छ। यो चाहिँ खानको लागि रेडी भइसकेको छ। अब हजुरहरू पनि आफ्नो घरमा नै यसै गरी सजिलैसँग घरमा नै गिलो चटपटे बनाएर खान सक्नुहुन्छ। यो बजारमा पाइने यस्तो रातो कलरको चाहिँ देखेको छैन किनकि मैले ओरेन्ज फुड कलर युज गरेकी थिएँ ससको लागि। अब भने मैले एउटा प्लेटमा सर्भ गरिसकेको छु। एकदमै मिठो चटपटे बनेको थियो। हजुरहरूले पनि अवश्य बनाएर खानु होला आफ्नो घरमा नै। हामीले चटपटे बनाउँदाखेरि छुटाउनै नहुने चिज भनेको चाहिँ टिमुरको छोप हो। टिमुरको छोपले एकदमै मिठो स्वाद लिएर आउँछ चटपटेमा। यदि हजुरहरूको घरमा टिमुरको छोप छैन भने चाहिँ मैले रेसिपी भिडियो राखेको छु मेरो च्यानलमा, हजुरहरूले हेर्न सक्नुहुन्छ। हजुरहरूलाई मेरो आजको चटपटे बनाउने रेसिपी कस्तो लाग्यो? यदि रेसिपी मन परेको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ।